ओडन लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शक ब्रेन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम ओड एन्ड लाइफ। परमेश्वरको सम्झनामा रहँदो रहेछ। हालेलुया! यो व्यक्तिहरूलाई चाहिँ नसम्झिकन, यो व्यक्तिहरूको विषयमा चाहिँ नबोलिकन, यो व्यक्तिहरूको बारेमा उहाँले नसोचिकन चाहिँ नसक्नु हुँदो रहेछ। अनि यति साह्रो यो कुरोहरू चाहिँ यति शक्तिशाली रहेछ, यो कुराले चाहिँ हामी परमेश्वरलाई छुँदो रहेछौँ। हालेलुया! उहाँलाई, उहाँको सम्झनासम्म हामी पुग्दो रहेछौँ। अनि बाइबलले भन्दछ, आराधनाले चाहिँ के गर्छ, प्रशंसाले के गर्छ, परमेश्वरले टिपेर बाहिर निकाल्नुहुन्छ। हालेलुया! प्रशंसाले चाहिँ हाम्रो लास्ट अवस्थाहरूबाट पनि हामीलाई बाहिर निकाल्ने काम गर्दछ। नमस्कार, अभिवादन। हाम्रो हृदयबाट तपाईँलाई स्वागत गर्न चाहदछौँ, अभिवादन गर्न चाहदछौँ। क्रिसमसको अग्रिम शुभकामना हामी हाम्रो मण्डलीको तर्फबाट हामी प्रत्येक जतिजना हेरिरहनु भएको छ तपाईँलाई दिन चाहदछौँ। आज जसले वचन लिएर आउन गइरहनु भएको छ उहाँ मेरो जीवन सङ्गिनी, जीवनको गोरेटोमा साथसाथै हिँडिरहेका र सेवकाइमा एकैसाथ दौडिरहेको मेरो जीवनसाथी, मेरो श्रीमती फास्टर कौशिलाले वचन लिएर आउँदै हुनुहुन्छ। अनि उहाँले जब यो वचनलाई लिएर आउँदै हुनुहुन्छ, तपाईँ जीवनको तल्लो स्तरमा हुनुहुन्छ भने पनि, समस्याले तपाईँलाई तल्लो स्तरमा पुगेको छ भने पनि, यो वचन सुन्दा सुन्दै तपाईँले स्वर्गीय चाबी पाउनुहुनेछ तपाईँ जीवनको माथिल्लो भागमा आउनका लागिलाई। र आजको यो वचन सुन्नुहोस् र उहाँ चाहिँ अरू कोही नभएर मेरो श्रीमती, मेरो जीवन सङ्गिनी, जीवन साथी फास्टर कौशिलालाई आजको यो वचनमा हामी स्वागत गर्नेछौँ। र आउनुहोस्, वचनभित्र हामी प्रवेश गर्नेछौँ। व्यक्ति रहेछ, निडर व्यक्ति है। मलाई, अनि म तपाईँहरूलाई आज उत्साह गर्न चाहन्छु, घरमा भएको घरको मुल्की बाबु आमाहरू चाहिँ परमेश्वरमा डरो हुनुपर्छ। हालेलुया! त्यसो हो भनेदेखि चाहिँ छोराछोरी सन्तानहरूमा चाहिँ परमेश्वरले काम गर्नुहुने रहेछ। म यहाँनिर यत्रो परिवार, कर्नेलियसको ठुलो परिवार छ, तर बाइबलले भन्दछ उसको परिवार आफन्तहरूमध्ये, बाइबलले भन्दछ तपाईँले प्रेरित 10:31 घरमा गएर पढ्नुहोस्, त्यहाँनिर भन्दछ कर्नेलियसलाई, कर्नेलियसको प्रार्थना र कर्नेलियसले गरेको उसले दिएको कुराहरू चाहिँ हाम्रो परमेश्वरले याद गर्नुभएको छ। त्यहाँ भन्दछ त कर्नेलियस, तिमीलाई चाहिँ परमेश्वरले सम्झना गर्नुभएको छ। हालेलुया! आज म तपाईँहरूलाई बताउन चाहन्छु, त कर्नेलियस भन्दछ, कर्नेलियस चाहिँ ऊ चाहिँ जेनरस हार्ट भन्छ, एकदमै उद्धार चित्तले, लोभले दिएकोलाई फेरि याद गर्छ भन्ने छैन है। बेटी आउनु आँट्यो, दिउँ कि नदिउँ, भरेलले चटपटे खानु पुग्छ, घरमा एक मुठा साग आउँछ, त्यो भित्त त्यस्तो हिसाबले दिएको चाहिँ फेरि त्यस्तोको चाहिँ प्रभुले याद गर्नुहुन्न है। बाइबलले भन्दा उद्धार चित्तले, खुसीसँग, कसैले ठेलेर, कसैले भनेको कारणले होइन, तर परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा, प्रभु म दिइरहेको छु, यो दिएले चाहिँ तपाईँलाई आदर हुनुपर्छ। हालेलुया! त्यो हिसाबले चाहिँ कर्नेलियसले काम गरिरहेको थियो। अनि बाइबलले भन्दछ यहाँनिर कर्नेलियस चाहिँ हृदयबाट एकदमै, अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, गनगनाएर दिएको मान्छेलाई पनि, गनगनाएर दिनेलाई पनि प्रभुले याद गर्नुहुन्न। त्यसले 1000 कति कति डलर दियोस्, तर गनगनाउँछ भने प्रभुको यादमा, ख्रिस्टको सम्झनामा हामी छैनौँ। तर यहाँ कर्नेलियसलाई दिने हामीले हेऱ्यौँ भने, तपाईँहरूले नयाँ नयाँमा कति धेरै मान्छेको नामहरू छ, कति जमिनहरू दिएको, त्यो दिएको, त्यो दिएको, तर त याद गर्यो भन्दैन। तर कर्नेलियसलाई परमेश्वरले याद गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, कर्नेलियसले चाहिँ उद्धार चित्तले अरूलाई दिन्थ्यो। हालेलुया! एकदमै खुसीसँग, कसैको करकापले होइन, तर आनन्दसँग, म एउटा अफ्रिकन कन्ट्रीको भेटिहाल्ने समयको एउटा भिडियो हेरिरहेको थिएँ, छक्कै परेर, लु त्यो अङ्कल आउनुभयो, फोल्डिङ खेल्दा 3-4 फोल्डिङमा त्यो भेटी दानको अगाडि आएर भेटिहालेर गयो। तर उनीहरूको अफ्रिकामा यति साह्रो अभाव छ भन्छ है, अफ्रिका देशमा यति साह्रो अभाव छ, त्यो चाहिँ अफ्रिका एउटा कन्टिनेन्ट है, अनि त्यो महादेश भनिन्छ अफ्रिकाको पनि, त्यहाँभित्र धेरै धेरै देशहरू छ, अनि त्यो देशमा यति साह्रो अभावहरू छ भन्छ, हामीले भिडियोहरू हेर्दाखेरि पनि माटोको रोटी बनाएर खाइरहेको देख्छ है, कस्तो दुःख लाग्दो देख्छ। अनि म त त्यो नानीहरूको भिडियो हेर्नु सक्दिनँ, कस्तो कस्तो बिमारहरू, हेर्नै नसक्ने बिमारहरूले भएको छ, तर त्यही व्यक्तिहरू परमेश्वरलाई दिँदाखेरि कति खुसी, हालेलुया, कति आनन्दित, कति हृदयबाट। अनि मैले सोचिरहेको थिएँ,
मैले एकटा प्रभुको वचनलाई पढिरहेको थिए, जसो भए हामी खुल्ला हृदयले हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले पनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। हालेलुया। अनि दिने व्यक्तिहरूलाई चाहिँ जहिले पनि परमेश्वरले उहाँको सम्झनामा राख्नुहुन्छ, त्यो दिने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले कहिले पनि बिर्सनुहुन्न। उहाँले चाहिँ जहिले पनि त्यो दिने व्यक्तिहरू चाहिँ उहाँको सम्झनामा हुन्छ। यहाँनिर त्यो कर्नेलियसलाई उसको बारेमा म पढिरहेको थिएँ, अनि यहाँनिर बाइबलले भन्दछ परमेश्वरले पनि दिँदाखेरि, म एउटा पद तपाईँहरूलाई पढेर सुनाउनु पऱ्यो, भजन सङ्ग्रहको पुस्तक त्यो चाहिँ म पढेरै सुनाउनु पऱ्यो, 18 यहाँनिर 9 भन्छ, स्वर्गलाई पनि निहुराएर उहाँ तल आउनुभयो, निष्पष्ट अँध्यारो उहाँको पाउमुनि थियो। हालेलुया। परमेश्वरले ख्रिस्टलाई पठाउँदाखेरि स्वर्ग नै निहुराएर यीशुलाई हामी कहाँ दिनुभयो। हालेलुया। अनि यो मैले बताउनु चाहेको त्यो कर्नेलियसलाई परमेश्वरले सम्झाउनु भयो, किन भन्दाखेरि कर्नेलियसले चाहिँ नम्रतापूर्वक नगनगनाइकन उदार चित्तले, अनि अर्को पनि म तपाईँहरूलाई पद पढेर सुनाउँदिनँ, तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। तपाईँहरूले घरमा अघि मैले भने प्रेरित 10 जम्मै पढ्नुहोस्, 10:31 पनि पढ्नुहोस्, अनि दोस्रो कोरन्ती 9:6-8 पनि पढ्नुहोस्। त्यहाँ बाइबलले भन्दछ हाम्रो परमेश्वरले चाहिँ चियरफुल गिभर भन्छ है, आनन्दसँग हर्षितसँग दिने व्यक्तिहरूको सम्झना गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र म अहिले चाहिँ कतापट्टि दिइरहेका छौँ, कति विश्वासीले हेर्नुपर्छ उनीहरूको दिआई चाहिँ यता ग्याम्लिङतिर के पो थियो, के गेमहरू हुन्छ है त्यतातिर दिइरहेको छ, त्यसले चाहिँ त्यसको चाहिँ सम्झना स्वर्गमा हुँदैन। गनगनाउनेहरूको पनि गनगनाएर दिने जति हजार दिए पनि त्यसको सुनाइ छैन, रिसाएर दिने पनि सुनाइ छैन, सम्झना छैन, गनगनाएर दिनेको पनि सम्झना छैन। तर बाइबलले भन्दछ जसले उधार चित्तले परमेश्वरको राज्यमा दिन्छ अथवा मानिसहरूलाई दिन्छ, मानिसहरूलाई आदर गर्छ भने बाइबलले भन्दछ त्यस्तो चाहिँ हाम्रो परमेश्वरले मन पराउनुहुन्छ। अर्को खण्ड म तपाईँलाई भन्छु, यहाँनिर बाइबलमा यस्तो प्रेरित 20:35 यीशु ख्रीष्ट स्वयंले भन्नुभएको कुरा यहाँ चेलाहरूले भनेको छ, यहाँनिर भन्दछ त्यो मलाई मजा लाग्यो, मैले पढेँ मलाई मजा लाग्यो है, यीशु ख्रीष्टले यसरी भन्नुभएको छ, लिनुमा भन्दा केमा असल छ, अलि साह्रो लिनुमा भन्दा, त्यो एउटा जोक्स थियो नि घुसीले हाँदा पक्कै हेरेको आएछ, लिनु भन्दा दिनुभयो त्यस्तो खालको लडाइँको कुरो होइन। तर यहाँ बाइबलले भन्दछ हाम्रो परमेश्वरले स्वर्गबाट यीशुलाई दिनुभयो, अनि यीशुलाई खुसी खुसी आनन्दसँग दिनुभएको छ, अनि हाम्रो पिता चाहिँ ख्रिस्टलाई पठाएर खुसी हुनुभएको छ, किन भन्दा ख्रिस्टले सबै मानिसको पापलाई उठाएर लैजानु भयो। आजको दिनमा म तपाईँलाई भन्दछु हामीले पनि, मलाई चाहिँ कोही कोही बेला यसो बसेर म सोच्ने गर्छु, कोही कोही बेला हामीले मान्छेहरूलाई कता कता दिँदाखेरि कति भित्रबाट खुसी लाग्छ, अचम्म लाग्छ, त्यो मनमा पुरै आनन्दित हुन्छ। केही धेरै नभए पनि तपाईँले सानो चिज दिनुभएको छ भने पनि कस्तो भित्रबाट खुसी लाग्छ, किन रहेछ भन्दा परमेश्वरको वचनले भन्दछ लिनुमा भन्दा चाहिँ दिनुमा चाहिँ असल भएको कारणले रहेछ। हालेलुया। पितालाई पनि उहाँलाई उहाँको हृदय भयो यो कुरा थियो, त्यही भएर पिताले यीशुलाई तपाईँ र मेरो लागि दिनुभएको छ। हालेलुया। अब यीशु तपाईँ र मलाई दिएको छ, यीशु तपाईँ र मेरो जीवनको राजा हुनुहुन्छ, अघि मैले तपाईँलाई पढेर भनेर सुनाएँ है, अब यीशु हाम्रो जीवनको राजा हुनुहुन्छ भने जस्तो हाम्रो पिताले हामीलाई सिकाउनु भएको छ, हामी प्रजा पनि जब हाम्रो हृदयले उहाँको राज्यमा दिन्छौँ भने बाइबलले भन्दछ त्यो व्यक्तिको सम्झना उहाँले गर्नुहुन्छ। हालेलुया। दिने व्यक्तिहरू चाहिँ जहिले पनि, अर्को उदाहरण भनौँ तपाईँलाई, अझसम्म न यो तपाईँको यो उमेर भइसक्यो, कति उमेर सोद्दिनँ, यति उमेर भइसकेको छ, तर तपाईँलाई कसले दामी कुरा दिएको छ काहीँ जीवन भने तपाईँले त्यो व्यक्तिलाई बिर्सिनुहुन्छ, फ्याट्टै बिर्सिनेवाला छैन, त्यो दिनेले बरु बिर्सोस् होला, उसले पाउनेले बिर्सिन्छ, दिनेले बिर्सिन्छ, तर भित्र हृदयबाट जब उसले त्यो कुरो पाएको छ अथवा उसले कसैलाई दिएको छ भित्रबाट प्रेम गरेर दिएको छ भने त्यो कुरो कहिले पनि बिर्सिँदैन, किन भन्दाखेरि यो कुरो चाहिँ परमेश्वरको राज्यमा असल रहेछ। दिनु चाहिँ जुनै पनि कुरा, पैसा मात्र होइन, जे कुरा पनि असल कुराहरू दिनु, ज्ञानको कुराहरू दिनु, बुद्धिको कुराहरू दिनु, त्यति मात्र होइन आर्थिक कुराहरू दिनु, तपाईँकोमा लाउने लुगाहरू दिनु, अनि जे कुरा पनि तपाईँकोमा खानेकुराहरू बाँड्दाखेरि पनि जब हामी दिन्छौँ भने त्यो आनन्द चाहिँ आउने रहेछ। हालेलुया। अनि बाइबलले भन्दछ यदि तपाईँले हाम्रो वार्डन लाइफको परिवार मलाई एकदमै मनपर्छ थाहा छ,
हामी सबै दिने परिवार छौँ आमेन। त्यही भएर हामी उहाँको सम्झनामा छौँ। हालेलुया। तपाईँ र मेरो बारेमा चाहिँ यीशुले सोच्नुहुन्छ, परमेश्वरले फिक्री गर्नुहुन्छ, तपाईँ र मेरो बारेमा चाहिँ वास्ता गर्नुहुन्छ। त्यही भएर मत्ती छमा तिमीहरूको सबै फिक्री चाहिँ उहाँमा राख्नु भनेको चाहिँ के हो, भोलिको लागि खानेकुराको लागि फिक्री नगर्नु भनेको चाहिँ त्यही हो है। किन भन्दाखेरि हामी सबै यीशुको कारणले गर्दा धर्मी भएका छौँ, ख्रिस्टको कारणले धर्मी भएको कारणले गर्दा हामी परमेश्वरको सम्झनामा छौँ। हालेलुया। उहाँले तपाईँ र मेरो बारेमा होइन, तर यीशुले तपाईँको, यदि यीशु त जो चाहिँ राजा हुनुहुन्छ उहाँको सम्झनामा आउने हो भने, पहिलो कुरो मैले तपाईँलाई बताएँ परमेश्वरको वचनलाई पालन गर्ने, दोस्रो कुरोमा बताएँ प्रार्थना गर्ने, तेस्रो कुरोमा बताएँ उहाँको प्रतिज्ञामा हिँड्ने, चौथो कुरा दिने व्यक्तिहरूलाई चाहिँ यी व्यक्तिहरू चाहिँ परमेश्वरको सम्झनामा रहँदो रहेछ। हालेलुया। यो व्यक्तिहरूलाई चाहिँ नसम्झिकन, यो व्यक्तिहरूको विषयमा चाहिँ नबोलिकन, यो व्यक्तिहरूको बारेमा उहाँले नसोचिकन चाहिँ नसक्नु हुँदो रहेछ। अनि यति साह्रो यो कुरोहरू चाहिँ यति शक्तिशाली रहेछ, यो कुराले चाहिँ हामी परमेश्वरलाई छुँदो रहेछौँ। हालेलुया। उहाँलाई, उहाँको सम्झनासम्म हामी पुग्दो रहेछौँ। र पाँचौँ कुरा भनेर म तपाईँलाई अन्त गर्न चाहन्छु, धेरै छ मेरो तर म भन्दिनँ, म समय सकिसक्यो, छिटो भन्छु। पाँचौँ कुरोमा नयाँ नियममा चाहिँ नयाँ नियममा भएको दुईवटा कुरो मैले तपाईँहरूलाई बताएँ। दुईवटा कुरो गर्नेलाई चाहिँ परमेश्वरले याद गर्नुहुँदो रहेछ। पहिलो कुरो दिने, दोस्रो कुरो म तपाईँलाई आराधना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आज पास्टर हो, म त पास्टर भए आराधना गर्नु पर्दैन, होइन, पास्टरले झन् धेरै स्तुति प्रशंसामा गर्नुपर्छ। हालेलुया। धेरै आराधना गर्नुपर्छ। ओ म त अगा भएले सराम हुन्छ उफ्रिनु, होइन, हामी अरूको लागि गरेको होइन, झन् धेरै आराधना गर्नुपर्छ। हालेलुया। यहाँ बाइबलले म तपाईँलाई भरे पढ्दै सुनाउँछु, जसले परमेश्वरलाई स्तुति प्रशंसा गर्छ त्यो व्यक्तिहरू चाहिँ जहिले उहाँको सम्झनामा आउँदो रहेछ। सम्झना मात्र होइन, मैले बाइबल यत्रो पढिसक्दाखेरि मलाई यो याद आयो प्रभुको वचनबाट कि परमेश्वरले यो पाँचवटा मैले भनेको बुदाहरू मध्ये पनि आराधना गर्नेहरूलाई चाहिँ सम्झनु मात्र होइन, उहाँ खोज्दै आउनु हुँदो रहेछ। हालेलुया। त्यो पनि आत्मा र सत्यतामा पुज्नेहरूलाई, म बसेर सोचेर पढिरहेको थियो, प्रभु मैले गरेको आराधना कसले सुन्दैन, होइन, तपाईँ र म जब आत्मा र सत्यतामा तपाईँ र मैले यौना चारको तपाईँ 22 नै पढ्नु, त्यहाँ छु त्यहाँ मजाले बताएको छ, 24-25 पढ्नुहोस्। त्यहाँनिर भन्दछ आत्मा र यीशु ख्रीष्ट स्वयंले भन्नुभएको छ, म पिताले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ खोजिरहनु भएको छ। हालेलुया। आज बाहिर होइन, मण्डलीभित्र। हालेलुया। नेपाली भाषैमा भन्दै नाच्यो भित्र मन चाहिँ, नेता बाहिर ओठले चाहिँ नेपाली भाषा, तर भित्र मनले चाहिँ कुन भाषातिर गइरहेको छ है। परमेश्वरले भन्दछ आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। उहाँको राज्यमा अब त्यो आराधना गर्नेले चाहिँ के गर्छ, परमेश्वरलाई छुन्छ। जब म भजन सङ्ग्रहको पुस्तक पढिरहेको थिएँ, स्तुति प्रशंसामा चाहिँ हाम्रो परमेश्वर चाहिँ विराजमान हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ दिनेमा पनि आएर बस्नु भएको रहेन, तर आराधना गर्नेमा चाहिँ उहाँ आएर बस्नु हुँदो रहेछ। हालेलुया। विराजमान हुनुहुँदो रहेछ। मैले यो पढिरहेको थिएँ प्रभुको वचनलाई है, उहाँ चाहिँ आराधना गर्नेहरू कहाँ चाहिँ आएर, आराधना गर्नेहरूको बिचमा चाहिँ परमेश्वर बस्नु हुँदो रहेछ। अनि आराधना गर्ने व्यक्तिहरूलाई स्तुति प्रशंसा, हामी चर्चभित्र आउँछौँ आराधना गरौँ, फल्लाने कि मलाई चाहिँ, मैले यीशुलाई विश्वास गरेदेखि उता चाहिँ मलाई जब स्तुति प्रशंसाको बारेमा थाहा भयो, आमा बाबाले जेसुकै भनोस् कि सासूले भनोस् कि ससुराले छिमेकीले केही भनोस् कि दाजुभाइले बुढाले केही भने पनि केही मतलब छैन। जब आराधना गर्नु थालेपछि मेरो स्वर अर्कोले राम्रो छैन भने पनि केही छैन, मैले उसको लागि गरेकै होइन, प्रभुलाई आराधना गरेको। हालेलुया। त्यस्तो खालको हृदय तपाईँ यहाँ नाच्दाखेरि आराधना गर्दा एक्लै छु भन्ने सम्झिनुहोस्। हालेलुया। एक्लै छ भने त सरम लाग्दैन नि त, एक्लै छु भनेर थाहा भएपछि है, घरमा हामी यस्तै हामी नाच्छौँ, यति साह्रो नाच्छौँ क्याबिनमा बसेर ओछ्यानमा हाँस्छ कहाँ चाहिँ गर्छौँ हामी दुईजनालाई हेरेर है, पास्टर बिना मलाई, हामी यति प्रभुलाई आराधना गर्छौँ। किन भन्दाखेरि आराधनामा चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ, आराधनाले चाहिँ परमेश्वरको उपस्थितिलाई तानेर चाहिँ तल लिएर आउँछ। अनि बाइबलले भन्दछ आराधनामा चाहिँ स्तुति प्रशंसामा परमेश्वर विराजमान हुनुहुन्छ। लुका 1:8 तपाईँ 10 पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, जकरिया र एलिशिबाले परमेश्वरलाई आराधना गरिरहेको थियो, उनीहरूले प्रार्थना पनि गरेको थियो, तर आराधनाको समयमा चाहिँ स्वर्गीय दूत चाहिँ
त्यहाँनिर जकरिया कहाँ देखा परेको छ. हालेलुया हालेलुया. त्यहाँ देखा मात्रै परेर उसको सम्झना भएको छ. त्यति मात्र होइन बाइबलले भन्दछ परमेश्वरले उनीहरूलाई असल सन्तान पनि दिनुभएको छ. हालेलुया. त्यो असल सन्तान त्यो पनि वृद्ध भएको अवस्थामा आमै भएको अवस्थामा परमेश्वरले उनीहरूको बाँझोपनलाई खोल्नु भएको छ. त्यो पनि केले आराधनाले. हालेलुया प्रशंसाले. अनि परमेश्वरले उनीहरूलाई चाहिँ जकरिया र एलिसिबालाई चाहिँ के गर्नुभएको छ सन्तान दिनुभएको छ. अर्को व्यक्तिको बारेमा नभनि सक्दिनँ. जब जब म उठ्छु यो व्यक्तिको बारेमा मलाई भन्नु मन लाग्छ है. को भन्दाखेरि एकजना मलाई बसे ढल्किरहेको थिएँ. मलाई त्यो कुरो याद आयो. अघि पास्टर बिनालाई मैले अगाडि घरमै भनेको थिएँ. बा बिर्सिन्छु पास्टर बिनै म तपाईँलाई भनिरहेको. सतटमा चाहिँ सतट हुँदाखेरि चाहिँ हाम्रो परमेश्वर देखा मात्रै पढ्नुहुन्छ है. हामीले हेऱ्यौँ भने जब सावलले प्रेरित नौ अध्यायमा खेदो गरिरहेको थियो सावल कहाँ परमेश्वर देखा पढ्नुभयो. तर बाइबलले भन्दछ सतावटमा चाहिँ उहाँ देखा पर्नुभयो. तर जो मान्छेले चाहिँ प्रभुको वचनलाई सुनेर उहाँको वचन अनुसार म प्रभुको वचनमै रहन्छु भनेर भन्छ भने त्योसँग चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ. हालेलुया. म जहिले पनि यो सद्रक मेसक र अभिज्ञको बारेमा तपाईँहरूलाई भन्ने गर्छु. सावलसँग परमेश्वर यीशु देखा मात्रै पर्नुभयो दमिश्कको बाटोमा. तर बाइबलले भन्दछ त्यो सतावटको बेलामा आगो बलिरहेको देखिरहेको छ. आगोभित्रै तिनजना सद्रक मेसक अभिज्ञलाई हालेको छ. बाइबलले भन्दछ त्यो उनीहरूले चाहिँ के भनेको छ आज आगोमा पस्नुभन्दा अगाडि मलाई मनपर्छ. परमेश्वरको वचनले भन्छ यो मूर्तिलाई चाहिँ नढोक्नु. मूर्तिको अगाडि दण्डवत नगर्नु. परमेश्वरको वचनलाई कोट गरेको छ है सद्रक मेसक अभिज्ञले. अनि के भन्छ त्यो वचनको खातिर उनीहरूलाई आगोमा हालियो. तर बाइबलले भन्दछ त्यो आगोभित्र को हुनुहुन्थ्यो हाम्रो यीशु हुनुहुन्थ्यो. हालेलुया. अनि म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु आराधना गर्ने व्यक्तिहरूले चाहिँ आराधना गर्ने व्यक्तिहरूको चाहिँ जहीँ पनि तपाईँ जस्तो अवस्थामा पनि यहाँ मात्र होइन यहाँको मात्र आराधना सुनाइ हुने होइन. म तपाईँलाई अर्को व्यक्तिको बारेमा भन्छु. यो ना चाहिँ हामी जहिले पनि सुन्छौँ भगौडे अगमवक्ता भनेर सानो अगमवक्ता भनेर हामी चिन्ने गर्छौँ. यो अगमवक्ताहरू चाहिँ बाइबलले भन्छ म एउटाको बारेमा पढिरहेको थिएँ तर मलाई हिजो बेलुका परमेश्वरले यौनाको पुस्तक 2 अध्यायको 7 पद मैले सधैँ पढेको तर त्यो 7 पद मलाई हिजो याद दिलाउनु भयो. म त्यहाँ पढिरहेको थिएँ. त्यहाँनिर के भन्छ भन्दाखेरि यौनालाई आराधना गर्नु 3 दिन लागेछ. कति अट्ठेरी हेर्नु त 3 दिनसम्म ट्राई गरे माछाको पेटबाट भाग्नुको लागि किनकि उता भाग्दै हिँडेको थियो नि त. हेर्नु त उसले पहिलो दिनै परमेश्वरमा क्षमा मागेर परमेश्वरलाई आराधना गरेको थियो भने पहिलो दिनमै परमेश्वरले उसलाई माछाबाट बाहिर निकाल्नुहुन्थ्यो. 3 दिन लागेछ यौनालाई माछाको पेटबाट प्रभुको आराधना गर्नु. त्यही पनि त्यहाँ एउटा यस्तो पद भनेको छ है. म अङ्ग्रेजी बाइबल पढिरहेको थिएँ. एबिङ भन्ने शब्द एबिङ अवे भन्छ है. त्यो एबिङ अवे भनेको चाहिँ के हो भन्दा त्यो अङ्ग्रेजी शब्द छ. त्यसको अर्थ चाहिँ के भन्दाखेरि प्राण गलिसकेको अब हुँदैन भन्ने अवस्था आए पछाडि त्यहाँ 7 पदले भन्दछ तब चाहिँ मेरो प्राण गलिसके पछाडि मैले परमेश्वरको सम्झना गरेँ भन्छ. हेर्नु कति अट्ठेरी हुन्छ है मान्छेहरू. हेर्नु अन्तिम अवस्था संसारमा पनि हामीले हेर्नु कोही मान्छे विश्वास गर्न आँट्यो भने सबै कुरो गरिसकेर अब मर्नु सास पनि हेपेक हेपेक रहनु आँटेको भरे कि भोलि भए पछाडि चाहिँ म ईश्वरलाई विश्वास गर्छु भन्दै सन्तानहरू आउँछ हो किन भन्नुहोस् त. अन्तिम यार त्यो त साधारण विश्वासी भने अगमभक्त हेर्नु त के गर्दैछ. 3 दिनसम्म लागेको छ उसलाई पश्चाताप गर्नुको लागि. अनि बाइबलले भन्दछ एबिङ भन्ने शब्दको अर्थ म हेरिरहेको थिएँ. यसको अर्थ चाहिँ के भन्दाखेरि समुद्रको तल्लो तहमा पुग्दा अथवा तपाईँ र म खोलामा कोही कोही बेला जाँदा मलाई याद आएँ. पहिले म माछा साह्रै मार्नु जान्थेँ. आमाहरू बिचरा खोज्नु जान्थेँ. बिहान गएको एकजना बेलुका आउँथेँ. तिनजनालाई लिएर मेरो साथीको भन्दा सुजा सुमित्र सुरज सुरज माछाको टोकरी बोक्ने 2 जना जाल बोक्ने म चाहिँ बाटो देखाएर जाने जहिले माछा मार्नु. बिहान गएको एकजना बेलुका आउँथेँ. त्यो म जहिले कहिले नबिर्सिने मेरो एउटा घटना. त्यो चाहिँ के हो भन्दाखेरि दिनभरि माछा मारेर आयो घरमा आयो भरे आमाले खनाउँदा त सबै भ्याउताको बच्चा रहेछ. थाहै भएन मैले चाहिँ हिले माछा भन्ने सुनेको थिएँ. त्यो पो होला भनेको त सबै भ्याउताको बच्चा मारेर ल्याएको रहेछु है. त्यस्तो भएको थियो. दिनभरि माछा मार्नु गएको नजानेको काम मैले तपाईँलाई बताउँ. अनि त्यतिखेर जाँदाखेरि
चप्पल चाहिँ हाम्रो धेरै हराउने गर्थ्यो. खोलाले जहिले बगाउँथे, जहिले माछामा गएको थियौँ चप्पल सबैको, फेरि एकजनाको मात्रै होइन चारैजनाको बगाउँथ्यो, किनकि बिचमा अघि थाहै नपाए लगिहाल्थ्यो. मैले बताउन चाहेको योनाको अवस्था पनि त्यस्तै, यो एबिङ भन्ने शब्दको अर्थ चाहिँ के हो, बगाइसकेको अब फर्केर आउने आशा नहुँदाखेरि चाहिँ योनाले मैले परमेश्वरको सम्झना गरेँ भन्छ. हालेलुया. अनि त्यति मात्र होइन, योनाले के भन्नु जाँदाखेरि अनि चाहिँ के गरे, मैले परमेश्वरलाई प्रशंसा गर्नु थाले, धन्यवाद दिनु थाले. अब आशै हराएपछि कोही विश्वासी यस्तै हुन्छ, घुमन्ते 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 भएर कहाँ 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 दौडिन्छ, अन्तिम भएपछि अनि चर्चमा आउँछ. केही काहीँबाट उपाय नआएपछि तर पनि हाम्रो परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ. हालेलुया. उहाँले चाहिँ माया गर्नु नै हुन्छ, छोड्नुहुन्न है. अनि यहाँनिर योनाको त्यो पेटको तल्लो अवस्थाबाट परमेश्वरले योनाको धन्यवादलाई सुन्नुभयो. तिन दिन लाग्यो, म छक्कै परेँ, कति साह्रो माछाकोबाट पेटबाट भाग्नु खोजेको थियो होला नि है. त्यो त यहाँ छैन, त त्यत्रो तिन दिन त के गरेर बस्छ, ट्राई नै गरेर निस्किनुको लागि. तर हाम्रो परमेश्वर के काम, फ्याट्टै निस्किने ठाउँ देखाएको बापो है. फ्याट्टै जब उसले परमेश्वरलाई आराधना गर्नु थाल्यो, जब उसले आफ्नो अवस्थाबाट आफूले गर्नु सक्ने कुरा सबै सकेर हारे पछाडि परमेश्वरलाई उसले धन्यवाद दियो, आराधना गर्नु थाल्यो. अनि बाइबलले भन्दछ आराधनाले चाहिँ के गर्छ, प्रशंसाले के गर्छ, परमेश्वरले टिपेर बाहिर निकाल्नुहुन्छ. हालेलुया. प्रशंसाले चाहिँ हाम्रो लास्ट अवस्थाहरूबाट पनि हामीलाई बाहिर निकाल्ने काम गर्दछ. हालेलुया. त्यो चाहिँ हाम्रो हतियार हो. अनि म तपाईँलाई अन्तमा भन्न चाहन्छु, प्रशंसा गर्ने आराधना गर्ने व्यक्तिहरूलाई हाम्रो परमेश्वर सम्झना गर्नुहुन्छ. हालेलुया. उहाँको वचन अनुसार हिँड्ने, प्रार्थना गर्ने, अरूले याद गरोस् कि नगरोस् प्रार्थना गर्ने, तेस्रोमा उहाँको प्रतिज्ञा अनुसार चल्ने, चौथोमा दिने व्यक्तिहरूलाई, पाँचौँमा परमेश्वरको आराधना गर्ने व्यक्तिहरूलाई, परमेश्वरलाई स्तुति प्रशंसा गर्ने. त्यही भएर म मण्डलीहरूलाई हौसला दिन चाहन्छु. आइतबारको दिन आउँदाखेरि तपाईँ काम गरेर थाकेको होला, तर प्रभुको भवनमा आउँदा रमाउन थाल्नुहोस्, तपाईँको त्यो थाकेको पनहरू सबै हराएर जान्छ. हालेलुया. कमजोरीपनाहरू, तपाईँले सोच्न नसकेको त्यो भारी भएर आएको दिमाग जब खुलेर नाच्नु थाल्नुहुन्छ नि, त्यो सबै झरेर जान्छ. हालेलुया. तपाईँको कठिनाइहरू भरे के होला भनेर तपाईँको दिमागमा उत्तरै नआएको नि, जब प्रशंसा गर्न थाल्नुहुन्छ. मैले चाहिँ अनुभव गरेको छु, जब म प्रशंसा गर्न थाल्छु, अघिसम्म अरूभन्दा पनि एउटा साह्रो हाँसुट्दो भएको छ है. के भयो भन्दाखेरि, एउटा किताब राखेको थिएँ, कति खोजेँ, तिन ताल गएर त्यहाँ मैले खोजेको प्याट्टै भेटिनँ है. सबै खोजेँ त्यो एउटै ठाउँमा, तिन ताल खोज्दा पनि भेटिनँ. अनि थपक्क बसेँ, अनि त्यहाँबाट मैले प्रभु गीत गाउनु थालेँ, प्रभुलाई प्रशंसा गर्नु थालेँ. फेरि एक ताल गएर चार तालमा त्यहीँ भेटाएँ. हालेलुया. त्यही लुगाभित्र बेरेको, तिन तालसम्म म गएर त्यहीँ खोजेको, छैन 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 भनेर कति ताल मैले पास भने है. तर गएर जब मैले प्रभुलाई प्रशंसा गर्नु थालेँ, गएर त्यही ठाउँबाट मैले त्यो कुरालाई भेटाएँ. मैले बताउनु चाहेको, प्रशंसाले चाहिँ तपाईँको आत्मिक जीवनमा हराएको कुरा पनि तपाईँले भेट्नुहुनेछ. हालेलुया. तपाईँको कमजोरीपना पनि जब प्रशंसा गर्छौँ, आराधना गर्छौँ, अनि योनालाई परमेश्वरले सम्झिनु भयो, तेस्रो दिनमा चाहिँ माछा ढ्याउवा गरेर खोलाको छेउमा, समुद्रको छेउमा आएर बाहिर उगेलिदिएको छ योनालाई. किन त, किन भन्दाखेरि उसले परमेश्वरलाई प्रशंसा गरेको कारणले गर्दा. तिन दिन लागे तापनि सम्झिनु त सम्झे नि है, फर्केर आएको छ. र म यो बताउन चाहन्छु तपाईँ र मलाई, प्रभु मैले मेरो जीवनमा यस्तो गरेँ भनेर जब हामी फर्किन्छौँ नि, उहाँलाई प्रशंसा गर्न थाल्छौँ, हाम्रो परमेश्वर हात दिन तयार हुनुहुन्छ. तपाईँ एक्लै हुनुहुन्न, तपाईँको कस्तो अवस्था विगत थियो त्यो सकियो, अब नयाँ रूपमा बढ्न चाहनुहुन्छ भने, यदि परमेश्वरको सम्झनामा आउन चाहनुहुन्छ भने फर्केर आउनुहोस्. मैले यहाँ भनिदिएको कुराहरू, प्रार्थनामा लाग्न थाल्नुहोस्, उहाँको वचनमै हिँड्न थाल्नुहोस्, मैले तेस्रो कुरा भने दिन थाल्नुहोस्, चौथो कुरा उहाँलाई आराधना गर्न थाल्नुहोस्, पाँचौँ उहाँको प्रतिज्ञा अनुसार चल्न थाल्नुहोस्. हालेलुया. नयाँ कामहरू देख्नुहुनेछ. आमेन. तपाईँको परिवारमा, मैले चाहिँ मेरो जीवनमा धेरैचोटि देख्छु, व्यक्तिगत जीवनमा, तपाईँको वैवाहिक सम्बन्धमा, श्रीमान श्रीमतीमा, जहिले देख्दाखेरि कुट्टु मारौँ जस्तो लाग्ने, तर जब प्रशंसा गर्न थाल्नुहोस् न, तपाईँको त्यो अवस्था परिवर्तन हुन्छ. यति साह्रो याद आउँछ है पास्टर विनय, मलाई साह्रो माया लाग्छ है पास्टर विनयको, एकदमै एकदमै असल प्रभुले श्रीमान दिनुभएको छ. हालेलुया.
तर दिनुभएको छैन गम्मको बस्दिनँ तर म उहाँको लागि प्रार्थना गरिरहन्छु हालेलुया अनि सम्झना याद आइरहन्छ मैले बताउन चाहेको जो व्यक्तिलाई प्रार्थना गर्छ प्रार्थनाले परमेश्वरतर्फ तान्छ जो व्यक्तिले आराधना गर्छ त्यो व्यक्ति चाहिँ परमेश्वरको समाजमा दिमागमा आइहाल्दो रहेछ हालेलुया सम्झिन्न भन्दा पनि उहाँले सम्झिहाल्नु हुँदो रहेछ त्यो व्यक्तिहरूलाई दिने व्यक्तिहरू तपाईँले बिर्सेला तर परमेश्वरले तपाईँलाई दिएको एक एक कुराहरू उहाँलाई थाहा छ हालेलुया उहाँले सम्झनु भएको छ जब परमेश्वरले सम्झनु हुन्छ नि मैले जति पनि यहाँ पढेँ त्यहाँ आश्चर्य कर्म भएको छ हालेलुया तपाईँको कमजोर अवस्थामा जब परमेश्वरले तपाईँको याद गर्नुहुन्छ त्यहाँ आश्चर्य कर्म जन्मिनेछ र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु जति पनि परमेश्वरको वचन सुनिरहनु भएको छ हेरिरहनु भएको छ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु आजको दिनमा हामीले यीशुलाई विश्वास गरेको कारण हामी धर्मी त भएका छौँ तर यदि धर्मी भएर पनि यदि ख्रिस्टको परमेश्वरको सम्झनामा आउन चाहन्छौँ भने मैले तपाईँहरूलाई बताए अनुसार परमेश्वरको वचनमा हिँड्न थालौँ दोस्रो कुरो प्रार्थना गर्न थालौँ परमेश्वरको राज्यमा दिन थालौँ त्यति मात्र होइन चौथो कुरो उहाँको प्रतिज्ञामा हिँड्न थालौँ पाँचौँ कुरो परमेश्वरलाई आराधना गर्न थालौँ सबै अवस्थाहरू बद्लिनेछ एउटा भन्दिनँ सबै हालेलुया दर्शकवृन्द हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रमको ठेगाना यस प्रकार छ कार्यक्रम ओर्ड एन्ड लाइफ इमेल ओर्ड एन्ड लाइफ चर्च एट जिमेल डट कम मोबाइल 9188384 तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा शेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्स्क्राइब र शेयर गर्नुहोस् दर्शकवृन्द हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ आजलाई यति नै अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् हवस् त जय मसीह नमस्ते